नमस्ते म आज गरम मसाला बनाउन गइराखेको छु यो हामीहरू इन्डियन नेपाली स्वाद भएको जुन म प्रयोग गर्छु पकाउँदाखेरि त्यस्तो गरम मसाला त आफ्नो आफ्नो स्वाद हुन्छ गरम मसालाको कसैले के मन पराउँछन् कसैले के म चाहिँ यो यो कुरो हालेर बनाउँछु आजको आमाको रेसिपी त के भन्नु यो मसालाको एपिसोड छ यसमा चाहिँ धेरैजनाले रिक्वेस्ट गर्नुभएको थियो आमाले कस्तो खालको गरम मसला हाल्नुहुन्छ भनेर गरम मसला एक्चुली यु क्यान युज विथ अदर मसला यो चाहिँ अलिकति स्वाद इन्हान्स गर्न हालिन्छ त्यहाँ धेरै थरीको गरम मसला मिक्सचर बनाउन सकिन्छ तर आमाको इन्ग्रिडियन्ट्स चाहिँ यस प्रकार छ लेट्स गो ओभर द इन्ग्रिडियन्ट्स है मैले यो सबै कुरा यो कप र यो कपबाट यो फुल कप यो हाफ कप यसरी नापेर बनाएको छु है यो दालचिनी हो यो कपले तिन कप छ ठुलो कपले जति दालचिनी छ त्यति नै मरिच छ तिन कप त्यसको आधा जति यो यो दुईजना दुईवटा छ मरिच र दालचिनी त्यसको आधा अरू मसला हाल्दैछु यो डेढ कप हो यो सानो कपले भनेपछि दुई कप यसको आधा डेढ कप भनौँ न एक कप र आधा यो एक कप यो एक कप आधा भयो नि त्यति नै सुकमेल पनि छ त्यति नै ल्वाङ पनि छ डेढ डेढ कप यो चाहिँ जाइपत्री हो यो जाइपत्री चाहिँ यो कपले पनि आधा छ अनि त्यसमा म पाँचवटा जाइफल र पाँचवटा स्टार्नेस हाल्दैछु यो स्टार्नेस धेरै बासना धेरै स्ट्रङ हुन्छ जाइफल पनि थोरै हाले पनि धेरै बासना आउँछ त्यति त्यसैले यति पाँच छ सातवटा कुरा हाल्दैछु म यो दालचिनीलाई चाहिँ सानो सानो टुक्रो पारेर काट्ने भाँच्छु नि यसरी अनि यसलाई चाहिँ म तताउँछु घाम लाग्ने ठाउँ छ भने दुई तिन घन्टालाई घाममा राखिदिए पनि हुन्छ अलिअलि चिसो पनि जाओस् यसको पिस्नलाई मसिनो हुन्छ भनेर सबै यसमा हाल्ने एकैचोटि सबै कति बेर तताउनुपर्छ एकैछिन 10-15 सेकेन्ड जति अब कतिको तातो छ भाँडा धेरै तातो छ नगर्ने मिट एकदम मधुरैमा राख्ने अलिअलि मात्रै तातो भयो भने पिस्न पनि सजिलो पिस्न पनि सजिलो हुन्छ मसिनो पनि हुन्छ अन्त यो ओसिएको छ भने ओसिएको जाओस् मात्र यो घुट्ने होइन कि ओसिएको जानलाई मात्र यो अब भइसक्यो धेरै बेर भुट्नु हुँदैन धेरै बेर भुट्यो भने यसको स्वाद फेरि फरक हुन्छ खालि यसो सामान राख्दाखेरि यो तातोस् तातो आयो भने पुग्यो त्यो अब यसलाई पनि म त्यसैमा मिसाउँछु अब एकैछिन सेलाउन दिने यसलाई एकैछिन सेलाउन दिने र मिक्सीमा पिसे पनि हुन्छ त्यो ठुलो खालको मिक्सी पिसे पनि हुन्छ यस्तो मसिनो भएको छ एकदम मसिनो भएको छ केही गरेर हजुरहरूको मसिनो भएन भने चाल्नु होला यसले यस्तोले चालेर फेरि दोहोऱ्याएर पिस्छ यस्तो पिसिसकेँ मैले सबै यस्तो मसिनो भएको छ यस्तो मसिनो भएको छ अब यो हरेक थोकमा खान मिल्छ गेडागुडीहरूमा चना राजमा आलुको परिकारीहरू हो कलमको तरकारीहरू हो माछा मासु त भइ नै हाल्यो जेमा हाले पनि मिल्छ यो अब अरू हजुरहरूलाई जेमा मिठो लाग्छ त्यसमा हाल्नु होला अब यसलाई चाहिँ आमाले एयर टाइट गरेर स्टोर गर्नुहुन्छ होइन हावा नजाओस् अनि अलिअलि झिकेर चलाउने हो एउटा सानो बट्टामा खन्याएर अनिखेरि चलायो भने बासना धेरै दिनसम्म रहन्छ यसको यसको बासनाले अहिले हाम्रो घर नै मगमग बासना आइरहेको छ होइन एकदम मिठो एरोमेटिक छ यसमा हजुरहरूले अझ केही हाल्न मन लाग्छ साजिरा
यसमा पिपला जीरा यस्तो यस्तो कुराहरू पनि हाल्न सक्नुहुन्छ आफ्नो स्वाद अनुसारको बनाए हुन्छ र सबैजना बनाएर खानु होला कमेन्ट दसैँ दसैँ आउँदैछ बनाएर दसैँ आइरहेछ दसैँको लागि प्रेप हो यो होइन हाम्रो पनि हजुरहरू पनि बनाएर राख्नु होला अनि ट्राई गर्नुहोस् कस्तो हुन्छ यसको स्वाद होइन एन्ड लेट अस नो टु थ्याङ्क यू फर वाचिङ टुडेज भिडियो एन्ड विल गेट ब्याक विथ अनदर भिडियो अगेन थ्याङ्क यू